नमस्कार दर्शकवृन्द, म ज्योत्सना एसके लाइभको साँझको बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको स्वास्थ्यबारे जानकारी लिन दार्जिलिङका सांसद राजु विष्ट, कार्यकारी उपाध्यक्ष डाक्टर लोप्साङ लामाको साथमा सदर अस्पताल पुगेका छन् भने पत्रकारहरूसँग कुराकानीको क्रममा सांसद विष्टले भाजपा र गोर्खा जनमुक्ति मोर्चाको सम्बन्धलाई राजनैतिक चस्माले नहेर्न अनुरोध गरेका छन्। साथै सांसद विष्टले भाजपाले चुनाव नलड्ने विषयबारे पनि स्पष्ट पारेका छन्। सांसद होने के नाते और क्योंकि मैं स्वयं जो है उस समाज से बिलोंग करता हूं, जिस समाज को मैं बहुत प्रेम और प्यार करता हूं, और इस नाते से मैं उनसे मिला और इतनी सारी मैंने आपके सामने ब्रीफिंग की। कालेबुङ जिल्लाबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 4 जना उम्मेद्वारहरूले नामाङ्कन भरेका छन्, जसमा पेदोङ समष्टिबाट कमल सुब्बा, गोरुबथान समष्टिबाट रतन थापा, जलढाका तोदे समष्टिबाट लाक्पा नाङ्गेल भुटिया र छिबो टासिडिङबाट सिनोरा नाम्चु रहेका छन्। यसै क्रममा पार्टी कार्यकर्ता र समर्थकहरूद्वारा र्याली निकाल्दै चुनाव अधिकारी कार्यालय पुगेर नामाङ्कन भरेको बताइएको छ। आगामी जीटीए चुनावको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महाकुमा अन्तर्गत पर्ने 3 वटा समष्टिका प्रार्थीहरूले आज नामाङ्कन पत्र बुझाएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा खरसाङ देउराली समष्टिबाट श्याम शेर्पा, टोङ सेन्ट मेरिज समष्टिबाट नोरी शेर्पा र अम्बटे पंखाबारी लङभ्यू समष्टिबाट कल्पना प्रधानले जीटीए चुनावको लागि प्रार्थीको रूपमा नामाङ्कन पत्र बुझाएका छन्। नामाङ्कन पत्र बुझाएपछि पत्रकारहरूसित कुराकानी गर्दै तीनैजना प्रार्थीहरूले विस्तार रूपमा बताएका छन्। 27 नम्बर समष्टि टुङ सेन्ट मेरिज कन्स्टिट्युएन्सीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामीले आज नोमिनेसन फाइल गरेको। यसो त तपाईँहरूलाई यादै छ, अब हामी विशेष त डेभलपमेन्टलाई फोकस गर्ने हो हैन। अब छोडिएको कामहरू कतिवटा छ, त्यसलाई हामी अगाडि बढाएर लाने हो। जुन चाहिँ हाम्रो एरिया विशेष रूपमा अब कमान एरिया परेकोले गर्दाखेरि त्यहाँको पर्जापट्टाहरूको विषयवस्तुहरू छ, त्यहाँको मजदुरहरूको विषयवस्तुहरू छ, त्यही कुराहरूलाई अगाडि बढाउनु। अब यो जित्छ र नै सायद सेन्ट्रल कमिटीले हामीलाई यो निर्णय गरेर यो टिकट दियो होला सायद, होइन। हामी त आशावादी छौँ। डेमोक्रेसी हो, डेमोक्रेसीमा सबैले एउटा मौका पाउनुपर्छ। उहाँहरूको विचार यसमा मैले भन्नु केही छैन। अहिले त अब हाम्रो नजरमा कोही पनि छैन है, अब भन्नु सक्दैन। आउँछ होला उहाँहरू, अब स्वतन्त्र उम्मेदवारहरू, र हामी वेलकम छौँ उहाँलाई, केही छैन यदि त्यस्तो उहाँहरूको विचार छ। हाम्रो पार्टीमा मुद्दा नभएको, नयाँ युवाहरूलाई पछाडि राख्ने प्रवृत्ति भएको अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई बदला लिन मात्र पार्टी खोलिएको हो भन्दै विभिन्न आरोपहरूको साथमा विकल हेल्थ डेस्कका विकल राणाले हाम्रो पार्टीबाट राजीनामा दिएका छन्। एउटा सपना भन्दा एउटा विचार थियो, एउटा मेरो एउटा भिजन थियो गाउँठाउँमा है। उहाँको सपोर्ट लिएर म एउटा गाउँठाउँमा धेरै कुछ राम्रो काम गर्छु। जनतालाई एउटा ग्रासरुट लेभल, म एउटा ग्रासरुट लेभलदेखि नै हेर्ने मान्छे है। एउटा मतलब ग्रासरुट लेभललाई नपुगेको चिजहरू पुगाउनु इच्छा थियो है। जहाँ त एउटा एज अ सोसियल वर्कर भएर हौँ कि एज अ लिडर भएर हौँ कि एज अ पोलिटिसियन भएर हौँ कि है, त त्यो कुरा त मलाई त अब लागेन, मिलेन त्यो कुराहरू। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सौरेनी समष्टिबाट अरुण सिक्सीलाई जीटीए चुनावको निम्ति प्रार्थीको रूपमा खडा गरिएको छ। आज सौरेनीमा एक सभामा तिनलाई उम्मेद्वारको रूपमा घोषणा गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्लाबाट थप 5 जना उम्मेद्वारको नाम घोषणा गरिएको छ, जसमा 34 नम्बर समष्टिबाट नवरत्न प्रधान, 38 नम्बर समष्टिबाट मिलन प्रधान, 29 नम्बर समष्टिबाट दिपेन शेर्पा, 41 नम्बर समष्टिबाट सञ्चवीर सुब्बा र 44 नम्बर समष्टिबाट हर्कमान छेत्री रहेका छन्। र विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट जनाउनु पर्दाखेरि यो इलेक्सन टु द गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन 2022 सम्बन्धमा तपाईहरुलाई जानकारी भएको कुरा हो कि केही दिन अगाडि केन्द्रीय मङ्पुमा केन्द्रीय सदस्यहरूको एउटा सभा बसे पश्चात कालिम्पोङको निम्ति सोधी नै 4 वटा समष्टिका 4 जना
उम्मेदवारहरूको नाम घोषणा भइसकेको तपाईँहरूलाई थाहा छ भने उहाँहरूको क्रमैले आज 33 नम्बर समष्टि, 34 नम्बर समष्टि, 33 नम्बर समष्टि लगायत यसरी 40 नम्बर समष्टि, 43 नम्बर समष्टि अनि 45 नम्बर समष्टिबाट आज नामाङ्कन नोमिनेसन फाइल गर्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङबाट जिटिए चुनावको निम्ति 4 जना प्रार्थीहरूले नामाङ्कन भरेका छन्, जसमा रेमिक लोधोमाबाट नोर्देन शेर्पा, चुङथुङ समष्टिबाट सन्दीप छेत्री, नागरी धजेबाट अन्जुल चौहान र पोखरेबुङ समष्टिबाट नोबेल बमजन रहेका छन्। नागरी धजे समष्टि अनि 16 नम्बरको हामी एकदमै पूर्ण विश्वासको साथ आज नोमिनेसन गरेका छौँ अनि यसको रिजल्ट पनि अवश्य हामी पोजिटिभ हुन्छौँ। तपाईँले आफ्नो समष्टिको लागि फर्स्ट के सोच्नु भएको छ? आफ्नो समष्टिको लागि फर्स्ट र सेकेन्ड भन्ने कुरा छैन, तर समस्याको यति बिघ्न पहाड छ, चियाबारी क्षेत्र छ। सबभन्दा पहिले त चियाबारी क्षेत्रलाई सोच्नुपर्ने कुराहरू छ, त्यसपछि अनइम्प्लोइमेन्टको कुराहरू छ, अनइम्प्लोइमेन्टलाई हामीले सोच्नु पऱ्यो। त्यति मात्र होइन, अरू धेरैवटा यस्तो समस्याहरू छ जुन चाहिँ समस्याहरू कोही धेरै अप्ठ्यारो समस्या छ, कोही सानोतिनो समस्या छ, तर मैले सोचेको छु जति नै अप्ठ्यारो समस्या भए पनि सानोतिनो समस्या भए पनि एउटै इम्पोर्टेन्स दिएर काम गर्नुपर्छ। 34 नम्बर समष्टिबाट पार्टीले नवरत्न प्रधानलाई टिकट दिएकोमा विरोध जनाउँदै समष्टि युवा अध्यक्ष विकास राई, महासचिव फुर्बा भुटिया, विद्यार्थी मोर्चा केन्द्रीय महासचिव प्रजय राई, समष्टि सहसचिव विनेश राई, युवा शक्ति समष्टि उपाध्यक्ष देवप्रकाश राई, सहसचिव सचिन राई लगायत 6 वटा भालुको बुथ कमिटीका पदाधिकारी लगायत स्थानीय पार्टी समर्थकहरूले आज पार्टीबाट राजीनामा दिएका छन्। विशेष गरी यो जानकारी आज हामीले जुन यो तपाईलाई जानकारी गराउन चाहन्छु, आज हामीले यो राजीनामा दिए बाबत हामी स्वतन्त्र रूप उम्मेदवारमा आज हामी खडा हुनेछौँ र समस्त समष्टिका हाम्रो सम्पूर्ण जनसाधारणलाई यो सूचित गर्न चाहन्छु, भोलिको दिनमा तपाईहरुको सहयोग र साथको हामी आशा पनि गर्दछौँ। जिटिए चुनावको विरोधमा आमरण अनसनमा रहेका गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई स्वास्थ्य खराबीको कारण गत साँझ दार्जिलिङ सदर अस्पतालमा भर्ना गरिएको थियो भने हाल डाक्टरको सुझाव अनुसार उपचारको निम्ति तिनलाई सिक्किम एसटिएनएम अस्पतालमा लगिएको छ। हाल अनसन भने स्थगित रहेको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400. शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चंपासरी, सिलीगुड़ी। सिलीगुड़ी में एक घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58। एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM नर्सिंग, BSc नर्सिंग, डिप्लोमा इन एक्सरे, CT स्कैन, MRI, अल्ट्रासाउंड, ECG टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेंट के साथ। विश्रामपछि यहाँलाई पूर्ण स्वागत छ। बजार अनि छोटा रंगीत खोलालाई स्वच्छ र प्लास्टिक मुक्त बनाउने उद्देश्यले पुल बजार थाना अनि पुल बजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीको संयुक्त आयोजनामा पुल बजार नजिकैको छोटा रंगीत खोलामा सफाई अभियान सम्पन्न गरियो। थाना प्रभारी अभिजित विश्वास अनि सोसाइटीका प्रतिनिधि जुनु सुब्बा, राजेन सुब्बाको अगुवाईमा पुल बजारका विभिन्न संघ संस्था लगायत स्वनिर्भर दलहरूले सहयोग पुर्याएको जुनु सुब्बाले बताएका छन्। उपस्थित भएकोमा धेरै धन्यवाद। र आजको दिन पुल बजारलाई एउटा प्लास्टिक मुक्त बनाउने र सरसफाई अभियान हाम्रो दार्जिलिङ पुलिस अन्तर्गत पुल बजार थानाको सहयोगमा, साथै हामी पुल बजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटी लगायत हामी अन्य धेरै सङ्घ संस्था, SHG ग्रुप, 13वटा SHG ग्रुप र 5वटा सङ्घ संस्था मिलेर आज हामी पुल बजारलाई एउटा सफाई अभियान गर्ने हामीले आज कार्य गर्दैछौँ। र यो आउने दिनमा पनि हामी यसरी गर्दै जान्छौँ। यो विशेष हाम्रो यसको लागि हामी अभिजित सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँको पहलमा यो हामीले आजदेखि कार्य सुरु गरेका छौँ र उहाँले धेरै अगाडिदेखिको सोच हो यो पुल बजारलाई, यो पुल बजारको खोलालाई, छोटा रङ्गीतलाई साफसफाई राख्ने र यो नदी, यो जुन चाहिँ खोला छ, यो खोला चाहिँ हाम्रो यहाँको प्रत्येक मानिसको यो एउटा जीवन रेखा हो। त्यसले गर्दाखेरि हामीले यसलाई साफ राख्नुपर्छ भनेर उहाँले धेरै जोड दिएर हामीले यो आज हामीले उहाँको तत्त्वाधानमा यो हामीले सफलमुक्त गर्ने कोसिस गऱ्यौँ। र विशेष म यहाँका थानाका प्रभारी लगायत हामी जति पनि सिभिक भाइहरू आज खटिदिइराख्नु भएको छ हामी सरसफाइको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। गत वर्ष आफ्नो कार्यस्थलमै करेन्टको चपेटमा परि हात गुमाएका विजय मुखियालाई सरकारी सहुलियत हुनुपर्ने दार्जिलिङ जिल्ला जलविद्युत कर्मचारीहरूले माग उठाएका छन्। हालसम्म सम्बन्धित विभागले पीडितलाई उचित सहुलियत प्रदान नगरेको संगठनले गुनासो पोखेका छन्। साथै पीडितले विद्युत विभागलाई जुनै पनि कम्पनीले लिए पनि आफूले तलब पाउनुपर्ने अनुरोध गरेका छन्। हैन म त त्यो अब यताउति त्यो जङ्गलतिर यस्तो उस्तो काम गर्नु म सक्दिनँ है। अन्त मलाई चाहिँ अफिसको कामै हुनुपर्छ। यदि म पेन्सन पाक्छ, म पेन्सन पाकिसकेपछि म गर्नु सक्छु सक्दिनँ, म त्यति बेला म
अब नानीहरूलाई पनि म बचाएर लाउन सक्छु होइन। अन्त एउटा कुनै अब त्यति बेला कम्पनी कुनै अब चेन्ज भयो भने पनि तर त्यो नानीलाई चाहिँ त्यो फर्दर त्यो नानीलाई चाहिँ हुनुपर्छ। युवाहरूलाई फेसन प्रति प्रोत्साहित बनाउने उद्देश्यको साथमा गीत फेसन वर्ल्डले दार्जिलिङमा टिन अनि मिसहरूको सौन्दर्य प्रतियोगिताको आयोजना गर्ने भएको छ। उक्त प्रतियोगिताको फाइनल आगामी 17 जुलाईमा हुने बताइएको छ। 3 जुलाईमा इभेन्ट हुँदैछ। त्यो इभेन्टमा चाहिँ हाम्रो इन्टर स्टेटको मोडल्सहरू है, अब अहिले हाम्रो दार्जिलिङ कालिम्पोङ सिक्किम जति पनि मोडल्सहरू छ हामीसँग एसोसिएट छ, उनीहरूलाई ल्याएर नै हामीले यहाँ चाहिँ पर्फर्म गराउँदैछौँ है। र यसमा चाहिँ कस्तो खालको पर्फर्म हुन्छ भन्दाखेरि चाहिँ कल्चर ट्रुली कल्चरल अब हामीले तपाईँहरूले एउटा पर्फर्म गरेर देखाउँदैछौँ। र भेन्यू चाहिँ अहिलेसम्म हाम्रो डिसाइड भएको छैन र भेन्यूको डेट चाहिँ भेरी सुन तपाईँहरूलाई हामीले बताउनेछ, इन्फर्म गर्नेछौँ। स्थापना कालदेखि विभिन्न सामाजिक कार्यमा संलग्न सेलेम्बुङ रामदल गाउँ सुधार समितिले गाउँदेखि चामोङ चियाबारीलाई जोड्ने बाटोमा भएको खोल्चाको पुललाई मर्मती गरेको छ। यसबारे समाजका सभापति राजु मुखियाले थप बताएका छन्। खरसाङको अप्पर सिरुबारीमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। अप्पर सिरुबारी समाज सेवा समिति, भारतीय रेड क्रस सोसाइटी र खरसाङ महकुमा अस्पतालको तत्वावधानमा अप्पर सिरुबारीमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरिएको छ। भारतीय रेड क्रस सोसाइटीको तर्फबाट डाक्टर एके बारुई र टोली, खरसाङ अस्पतालको तर्फबाट डाक्टर शाह र रुबी मण्डलको उपस्थिति रहेको थियो। लगभग 200 अधिक बिमारीहरूले स्वास्थ्य लाभ उठाएको उक्त शिविरमा बिमारीहरूलाई निशुल्क दबाई पनि वितरण गरिएको छ। अच्छा नमस्कार, आज हामी इन्डियन रेड क्रस सोसाइटी साथै खरसाङ सब डिभिजन हस्पिटल अनि समाज सेवा समिति अप्पर सिरुबारीको संयुक्त उद्देश्यमा आज हामी यहाँनिर डिआरसी गोदाममा हामीले एउटा मेडिकल क्याम्प राख्यौँ है। र सम्पूर्ण क्षेत्रबाट हामी यहाँनिर जति पनि वरिपरि छ सिरुबारीको क्षेत्र मात्रै नभएर गिद्धेपाड भयो, यो माथिल्लो तहहरू सबैले पार्टिसिपेट गरे। अनि एउटा हामीले चाइल्ड स्पेसलिस्ट ल्याएको थियौँ है, डाक्टर सारेलाई अनि डाक्टर बारुई जो इन्डियन रेड क्रस सोसाइटीको लाइफ मेम्बर हुनुहुन्छ, उहाँ स्वयं नै आज आउनुभएकोले गर्दाखेरि लागि यो क्याम्प एकदमै राम्रो भयो। आगामी 15 देखि 21 जुलाईसम्म मालदिप्समा सम्पन्न हुन गइरहेको 54औं एसियाली बडी बिल्डिङ र फिजिक स्पोर्ट्स च्याम्पियनसिपका लागि टिम इन्डियामा सिक्किमका एथलिटहरू छनौट भएका छन्। अनि त्यसको त्यो भन्दा अगाडि चाहिँ फेडरेसन भएको थियो यहाँनिर, त्यसमा पनि पार्टिसिपेट गरेको थिएँ मैले। अन्त ट्रायल आउँदा चाहिँ म सेलेक्ट भएर चाहिँ अन्त त्यहाँदेखि फेरि हिमाचल गएको थिएँ पुल्टा साइड, त्यहाँनिर पनि सेलेक्ट भएँ। अब फर्दरको लागि अब के हुन्छ यसको एसियनको लागि चाहिँ प्रिपरेसन चल्दैछ, राम्रै चल्दैछ। सब जुनियर राष्ट्रिय रजत पदक विजेता अश्विनी सापकोटालाई राङपोमा भव्य स्वागत जनाइयो। सिक्किम एम्प्युचर बक्सिङ एसोसिएसनले सिङताम बक्सिङ क्लबको सहकार्यमा अभिभावक, स्थानीय जनता, विद्यालयका प्रतिनिधि लगायत अन्यको साथमा अश्विनी सापकोटालाई उत्कृष्ट प्रदर्शन गरेकोमा भव्य स्वागत जनाएको छ। हस्त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।